नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादी छाडेर एमालेमा लागेका 4 जना नेताको सांसद पद गुम्यो। प्रधानमन्त्रीले चाहे पुनः शपथ लिएर 6 महिना मन्त्री बन्न सक्ने। कोरोना महामारी फेरि तीव्र गतिमा फैलिन थाल्यो। आज 332 संक्रमित थपिए। प्रधानमन्त्री भन्छन् सावधानी नअपनाए जनजीवन ठप्प पार्ने स्थिति आउन सक्छ। प्रधानमन्त्रीले घोषणा गरेका प्रमुख 3 योजनाको बेहाल। कानुन अभाव देखाएर रेल 7 महिनादेखि त्रिपालमुनि। पानी जहाज र यातायात प्राधिकरण गफ मात्रै। भारतमा एकै दिन 1.25 लाखमा कोरोना संक्रमण। न्युजिल्यान्डद्वारा हवाई सम्पर्क विच्छेद। भारतबाट भित्रिएका 3 नेपालीमा देखियो नयाँ प्रकारको भाइरस। र राष्ट्रिय भलिबल लिगको उपाधि हेल्प नेपालले जित्यो। महिलातर्फ न्यू डायमन्ड च्याम्पियन। चारजना बहालवाला मन्त्री सांसद पदबाट मुक्त भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अग्नि सापकोटाले माओवादी केन्द्रबाट निर्वाचित 4 सांसदले दल त्याग गरेको सूचना सम्बन्धित दलबाट प्राप्त भएकाले पद रिक्त भएको घोषणा गरेका हुन्। पद गुमाउनेमा टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शङ्कर चौधरी छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको निर्णय संलग्न गरी उक्त पार्टीका सङ्घीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरी शङ्कर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना सङ्घीय संसद सचिवालयमा दिएकोले उल्लेखित माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। चारै नेताले सत्तारूढ नेकपा एमालेमा विभिन्न जिम्मेवारी सम्हालिसकेका छन्। मन्त्रीमा निरन्तरताका लागि अब उनीहरूको पुननियुक्ति र शपथ हुनुपर्नेछ। रिक्त पदपूर्तिका लागि 6 महिनाभित्र उपनिर्वाचन हुनुपर्ने संवैधानिक प्रावधान छ। 53 सदस्यमध्ये 4 जना पदमुक्त भएपछि अब माओवादीसँग 49 सदस्य मात्र बाँकी भएका छन्। अध्यक्ष पुष्पकमल दाहालले 4 जनाले दल त्याग गरेको जानकारी मंगलबार संसद सचिवालयलाई जानकारी गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक चैत 30 गते दिउँसो 1 बजे बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको 3 वर्षको कामलाई लिएर प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र विपक्ष सांसद बीच जुहारी नै चलेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री ओलीले 3 वर्षमा गरेको कामको तथ्याङ्कसहित बहस गर्न चुनौती दिए। एमाले सांसद महेश बस्नेतले सरकारले गरेको काम नदेखेको भन्दै प्रतिप्रश्न गरेका थिए। तपाईं बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईसँग बहस गर्न तयार छौं। तपाईले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुस्। तपाईको एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ? पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ। के राष्ट्रिय गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नु।
सांसद थापाले प्रधानमन्त्री ओलीले संसद छलेर विकासको कुरा बाहिर गरेको र परियोजना नै तयार नभएका सडक, पुल र भवनको उद्घाटन गरेको प्रति कटाक्ष गर्दै बालुवाटारको खाली जग्गामै भवन बनाएर शिलान्यास गर्न सुझाए। जवाफमा सांसद बस्नेतले प्रधानमन्त्री ओलीलाई नै जनमत दिएकाले कामको विषयलाई लिएर प्रश्न नगर्न सुझाव दिए। बहस गर्न तपाईलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ, संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। 74 को निर्वाचनमा कांग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन। दाइँ गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सहयोग गरौँ। बैठकमा एमाले सांसद खगराज अधिकारीले पुरानो नेकपा भएर संसदीय समितिमा बस्न नसकिने भन्दै नयाँ अवस्थामा पार्टीको शक्ति अनुसार पुनर्गठन गर्न सभामुखको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासमा फड्को मारेको दावी गर्दै आए पनि उनले उच्च प्राथमिकता दिएका भनिएकै काम अगाडि बढेका छैनन्। पानी जहाज सञ्चालन गर्ने घोषणामा कुनै प्रगति भएको छैन। भारतसँग किनिएका रेल 7 महिनादेखि त्रिपालले छोपेर राखिएका छन्। उपत्यका सार्वजनिक यातायात प्राधिकरण पनि घोषणामै समेत छ। सरकारले यी तीनै योजना सञ्चालनका लागि आवश्यक कानुन नै नबनाइदिएकाले अघि नबढेको कर्मचारीहरू बताउँछन्। पानी जहाज सञ्चालन प्रधानमन्त्री ओलीको मुख्य योजना हो। देशभित्र समुद्र नरहेकाले त्यसको आवश्यकता र औचित्यलाई लिएर कतिपयले प्रश्न उठाइरहँदा उनले 2075 फागुन 2 मा अलग्गै कार्यालय मात्र स्थापना गरेनन्। पानी जहाज चढ्नका लागि टिकट काट्न समेत भने। तर पानी जहाज कार्यालयले यस अवधिमा कुनै काम गरेको छैन। 16 कर्मचारीको दरबन्दी रहेको कार्यालयमा 10 जना छन्। कानुन अभाव देखाएर कर्मचारीले 25 महिना कामै नगरी गुजारेका हुन्। अहिलेसम्म तालुकला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कार्यालयबाट प्रस्तावित कानुनको मस्यौदा समेत अगाडि बढाएको छैन। कानुन नभएर हामीले के पनि गर्न सकेका छैनौँ खासै। त्यही भएर पनि बाहिर काम नदेखेको होइन। कानुन छैन भनौँ भने पुरानो कानुन छ, तर त्यो अनुसार काम गर्ने अवस्था छैन भनेको कानुन छैन भन्नु खोजेको हो। अब कानुन नहुँदाखेरि सबैभन्दा पहिला चाहिँ त जुन अहिले यहाँहरूले पनि नारायणीमा कोशीमा जलयानहरू चलिरहेको देख्नुभएको छ है। तर त्यस्तो त्यो जलयानहरूको सुरक्षाको सम्बन्धमा होइन, त्यो चलाउँदाखेरि चाहिँ त्यो चालकको, त्यो जलयानको यात्रुहरूको सुरक्षा अनि त्यो चलाउँदाखेरि वातावरणमा पर्ने असरहरूको बारेमा त्यो सम्बन्धमा त कसैले पनि अहिले हेरेको अवस्था छैन। अब हाम्रो कानुन आइसकेपछि उहाँहरूलाई चाहिँ हामीले त्यो अन्तर्गत दर्ता गर्छौँ। कानुन अभावले काम रोकिएको पानी जहाजको हकमा मात्र होइन, रेल सञ्चालनमा पनि यही समस्या छ। जयनगर जनकपुर खण्डमा चलाउन 85 करोडमा रेल किनेर ल्याएको 7 महिना भयो। तर कानुनी अडचनले रेल त्रिपालले छोपेर राखिएको छ। रेलवे विधेयक 14 महिनादेखि संसदीय समितिमा अड्किएको छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र एकीकृत यातायात प्रणाली विकास गर्ने योजना पनि अलपत्रै छ। उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 भदौदेखि राष्ट्रिय सभाको समितिमा अड्किएकाले काम अगाडि बढ्न नसकेको हो। विधेयक अगाडि बढाउनतिर सरकार र संसद दुवैको ध्यान छैन। राष्ट्रिय सभा 3 दिन मात्र किन्छ होला। प्रतिनिधि सभा किन भङ्ग गरे? अहिले प्रतिनिधि सभा बिउतेर आइसकेपछि किन काम नदिए? प्रतिनिधि सभालाई प्रतिनिधि सभामा काम नदिएर विधेयकहरू किन पेश नगरे? अहिले प्रतिनिधि सभा बसेको कति दिन भयो? विधेयक जम्मा एउटा पेश भयो। त्यस कारणले सरकारले चाहिँ नि विधेयकहरू फटाफट ल्याउनु पर्यो। प्रतिनिधि सभा चाहिँ राम्रोसँग सुचारू हुनु पर्यो। प्रधानमन्त्रीले प्राथमिकता दिएका भनेकै एकपछि अर्को योजना कानुन अभावले अगाडि नबढ्नुले सरकारी काम गराएको शैली कस्तो छ भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। पार्टी छाडेर सत्तारूढ एमालेलाई साथ दिएका सङ्घ र प्रदेशका सांसदलाई कारवाही गर्दै माओवादी केन्द्र केही कदम अघि बढेको छ। तर सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिन भने अझै सकिरहेको छैन। अन्य विपक्षी दलहरूसँगको छलफल घनीभूत भइरहेकाले समर्थन फिर्ता नलिएको दाबी गर्ने माओवादीका आगामी कदम के होलान् त? सङ्घीय सरकारका ऊर्जा मन्त्री टोपबहादुर रायमाझी
उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशंकर चौधरीलाई पार्टीले कारबाही गरेको सूचना संसद बैठकमा सभामुखले जानकारी गराएसँगै उनीहरू पदमुक्त भएका छन्। सङ्घमा जस्तै विभिन्न प्रदेशमा पनि माओवादी केन्द्रले सांसदहरूलाई कारबाही गरिसकेको छ। लुम्बिनी प्रदेशका दधिराम नेउपाने र दिनेश पन्थीलाई पार्टीबाट कारबाही गर्दै पदमुक्त गर्न प्रदेश सभा सचिवालयमा पत्राचार गरिसकेको छ। अब सदनमा जानकारी गराएसँगै उनीहरू पनि पदमुक्त हुनेछन्। उता गण्डकीमा एमाले नेतृत्वको मन्त्रीमण्डलबाट आफ्ना 2 मन्त्रीलाई फिर्ता बोलाएको छ। यस्तै सुदूरपश्चिममा सांसद झपट बोहरालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रदेश 1 मा माओवादी छाडी एमाले सरकारको आर्थिक मामिला मन्त्री बनेका टङ्क आङबुहाङलाई कारबाही प्रक्रिया अघि बढाएको छ। सरकारको विरोध गर्ने तर आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूलाई फिर्ता बोलाउन नसक्ने भनेर आलोचित माओवादी नेतृत्व अहिले तातेको देखिन्छ। तर केन्द्र सरकारलाई दिएको समर्थन भने फिर्ता लिन सकिरहेको छैन। यद्यपि नयाँ राजनीतिक वातावरण बन्दै गएकाले छिट्टै समर्थन फिर्ता लिने माओवादीको भनाइ छ। प्रष्ट भइसकेको छ, माओवादी केन्द्र अन्यलमा छैन र हामीले विश्वासको मत फिर्ता लिने करिब निर्णय गरिसकेका छौँ। विश्वासको मत फिर्ता लिने प्रसङ्गसँगै धारा 76 को दोस्रो अवस्थाको यो सरकार यदि 30 दिनभित्रमा विश्वासको मत फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएन भने ठुलो दलको हैसियतमा तेस्रो उपधारामा जान्छ। त्यसकारणले त्यहाँ प्रवेश नगर्दै 76 को धारा 2 अन्तर्गत सरकारको विकल्प दिने गरी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सहमति गर्ने उद्देश्यसहित विश्वासको मत हामीले फिर्ता नलिएको हो। निर्णय नगरेर होइन, उहाँहरूसितको सहमति गरेर हामीले एकैपल्ट टुङ्गो लगाउँ भनेर नलिएको हो। अपवाद त्यस्तो केही भएन, केही समय अझै अल्झ्यो भने पनि विश्वासको मत हामीले फिर्ता लिन्छौँ। केही कदम अघि बढे पनि माओवादीले अबको गन्तव्य र रणनीति के हो भन्ने चाहिँ स्पष्ट पार्न सकेको देखिँदैन। तर यो समय जति लम्बिन्छ उति नै माओवादीका लागि स्थिति प्रतिकूल बन्दै जाने राजनीतिक विश्लेषकको बुझाइ छ। अब उसको रणनीति चाहिँ सुनिश्चित भइसकेपछि मात्रै, अविश्वास प्रस्ताव जित्ने सुनिश्चित भइसकेपछि मात्रै, विश्वासको मतमा वरी पक्ष हार्ने सुनिश्चित भइसकेपछि मात्रै अगाडि बढ्ने खालको देखिन्छ। तर यो रणनीति ठिक हो भन्ने मलाई लाग्दैन। मेरो विचारमा चाहिँ यतिखेर समर्थन फिर्ता लिइसक्नु पर्थ्यो। आफैले जसलाई प्रतिगामी भनेको छ, जसलाई संविधान नै डिरेल गर्न खोज्ने भनेको छ, जसलाई फासिस्ट भनेको छ, त्यो फोर्सलाई कुनै पनि नैतिकताले, कुनै पनि राजनीतिले समर्थन गरिराख्न मिल्दैन। अब तर किन समर्थन गरिराखेको छ त्यो बुझ्न सकिँदैन। कांग्रेस वैकल्पिक समीकरण बनाउन अघि सरेको र जसपालाई पनि यही कित्तामा उभिन बाध्य पार्ने माओवादी नेतृत्वको विश्वास छ। त्यसैले अब लामो समय सरकारलाई काँध थाप्ने अवस्था नरहेको बताइरहेको छ। तर जसपा नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै निकट देखिएको र कांग्रेस नेतृत्वले पनि शीघ्र निर्वाचनको पैरवी गरिरहेकाले विरोधी खेमामा पर्याप्त आत्मविश्वास देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। समाचारमा पनि स्वागत छ। कोरोना भाइरस संक्रमण दर दिनौ बढ्दै गएको छ। आज 2.5 महिना यताकै धेरै संक्रमित थपिएका छन् भने संक्रमण दर बढेर 8% नागेको छ। आज 8.28% संक्रमण पुष्टि भएको छ। बुधबारको तुलनामा आज संक्रमण दर 1% बढेको छ। 4006 नमुना जाँच गर्दा 332 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो संख्या माघ 12 यताकै धेरै हो। त्यो दिन 339 जना संक्रमित थपिएका थिए। आज 43 जिल्लामा संक्रमित थपिएकामा 42% अर्थात् 139 जना काठमाडौँका हुन्। प्रदेशगत आधारमा संक्रमित धेरै थपिनेमा बागमती पहिलो नम्बरमा परेको छ। यो प्रदेशमा 185 जना थपिएका छन्। गण्डकीमा 62, लुम्बिनीमा 29 तथा प्रदेश 1 र 2 मा 22 संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीप्रति स्वास्थ्य सावधानी नअपनाए पुनः लकडाउन हुन सक्ने चेतावनी दिएका छन्। नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभामा
उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भारतमा सङ्क्रमण बढिरहेको र स्थिति भयावह भएकाले नेपालमा पनि त्यस्तै अवस्था आउनु पूर्व सावधानी अपनाउन सबैलाई आग्रह गरे। अवस्था अझै खराब हुँदै गए बाध्य भएर जनजीवन ठप्प पार्ने स्थिति आउने प्रधानमन्त्रीको चेतावनी थियो। सङ्क्रमणबाट बच्न अनिवार्य मास्कको प्रयोग, साबुन पानीले हात धुने तथा अम्बाका पातहरू उमालेर मुख कुल्ला गर्ने जस्ता सावधानी अपनाउन प्रधानमन्त्रीले भनेका छन्। तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएन। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, अलिक तातो पानी दिँदै नस दिँदै नाक सेक्सेक गरेर सफा गरिदिउँ। पहिले गरेर नाकमा बस्ने कोरोना तीबाट फालिदिएपछि नुन पानीले गार्गल गरिदिउँ। सकिन्छ भने अम्बाका 2टा पात उमाल्दिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको छ। अम्बाका पात सम्बन्धी उनको अभिव्यक्तिबारे चिकित्सकहरूले भने केही बताएका छैनन्। यसैबीच प्रधानमन्त्री ओलीले हिजोका सरकारले नगरेका र बिग्रिएका काम कुरालाई सही बाटोमा ल्याइएको र यसमा गति लिइरहेको दावी गरेका छन्। साथै उद्योग तथा व्यापारिक क्षेत्रमा कर्मचारी तन्त्रको अवरोध र झन्झटलाई समेत सरलीकरण गरिने उनले बताएका छन्। कार्यक्रममा उद्योग मन्त्री लेखराज भट्टले बजार अनुगमनमा सरकार नै जाँदा उद्योगीहरूको मान प्रतिष्ठामा आँच आउने भएकाले अनुगमनको जिम्मा व्यवसायीहरूले नै लिनुपर्छ। यो संस्था र अन्य 4वटा जो हाम्रा उद्योग व्यवसायी संगठनका संस्था छन् तिनले गर्नुपर्छ भन्ने हो मेरो मूल्य मान्यता। त्यो स्थिति हामी त्यो अनुगमन गर्न जानु नपरोस्। हामी जानु पर्यो भने अलि समस्या हुन्छ। तपाईँहरूको मान प्रतिष्ठामा अलि आँच आउला त्यो नहोस् भन्नेमा त्यत्तिकै सजग छु म चाहिँ। मुलुकभर सुन र फलाम खानेको पहिचान भइरहेको मन्त्री भट्टको भनाइ थियो। साथै उनले 95वटा स्थानमा ढुङ्गा गिटी खानेको पहिचान गरिएको र अब सरकारले आयातभन्दा निर्यातमा जोड दिने बताए। सुदूरपश्चिम प्रदेशमा भारतबाट आएकाहरूमा नयाँ प्रकारको कोरोना भाइरस देखिएको छ। काठमाडौँ ल्याएर गरिएको नमुना परीक्षणमा 3 जनामा नयाँ प्रकार अर्थात् भेरिएन्ट देखिएको पुष्टि भएको छ। भाइरस भारतमा फैलिएको प्रकार हो वा अन्य मुलुकको भन्ने बारे भने थप परीक्षणका लागि नमुना हङकङ पठाइएको छ। बाट आएकाहरूमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि कोरोना भाइरसको प्रकार पत्ता लगाउन विभिन्न जिल्लाका 20 जनाको नमुना काठमाडौँ पठाइएको थियो। तीमध्ये डोटीको जुराइल गाउँपालिका, कञ्चनपुरको कृष्णपुर नगरपालिका र डडेलधुराको परशुराम नगरपालिकाका 1-1 जनामा गरी 3 जनामा नयाँ प्रकार अर्थात् नयाँ भेरिएन्टको कोरोना पाइएको छ। तर कुन प्रकारको कोरोना हो भन्ने पत्ता लगाउनका लागि भने नमुना सङ्कलन गरेर हङकङ पठाइएको छ। 3 जनाको चाहिँ यो न्यू भेरिएन्टको चाहिँ देखियो। तर न्यू भेरिएन्टमा पनि अब धेरै किसिमको छ। त्यो मध्ये त्यो डिटेक्ट गर्नलाई चाहिँ फेरि काठमाडौँमा हुँदैन। त्यसको लागि हामीले विदेशै पठाउनु पर्ने हुन्छ। त्यो पठाइएको छ। अब कुन भेरिएन्टको भन्ने कुरा उताबाट आएपछि चाहिँ निर्क्युल हुन्छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि स्वास्थ्य सतर्कतामा भने लापरवाही कायमै छ। भारतबाट आउने सबैको अहिले पनि परीक्षण हुन सकेको छैन। तर स्वास्थ्य कर्मीले भने नाकामा आउने जति सबैको अनिवार्य परीक्षण गरेपछि मात्रै घर पठाउनु पर्ने र समुदायमा पनि सतर्कता बढाउनु पर्ने सुझाव दिएका छन्। सीमा नाकामा चाहिँ क्वारेन्टाइन स्थलहरू हैन, त्यहाँ चाहिँ स्क्रिनिङ हुनु पर्यो। त्यहाँ कुनै बिरामीहरू अथवा आएको आगन्तुकहरू भिजिटरहरू जो हुनुहुन्छ उहाँहरू प्रत्येकको चाहिँ एन्टिजन एटलिस्ट एन्टिजन टेस्टहरू हुनु पर्यो। नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण देखिएका 1 जना चैत्र 13 गते गड्डाचौकी नाका र 2 जना चैत्र 15 गते गौरीफन्टा नाकाबाट नेपाल भित्रिएका थिए। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र सम्बन्धित स्थानीय तहमै क्वारेन्टिनमा बसिरहेका छन्। भारतबाट आउने मानिसमा दैनिक बढ्दै गएको भाइरस संक्रमणलाई रोकथामका लागि अहिले पूर्ण सतर्कता नअपनाइए महामारीले विकराल स्वरूप लिन सक्ने भन्दै सजग रहन स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली। बाबुआमा र छोराछोरी बीच हुने विवाद प्रहरीले सकेसम्म कानुनी उपचारमा लैजान चाहँदैन, मिलाइदिन प्रयास गर्छ। तर कतिपय विवाद यस्ता हुन्छन् जो कानुनी उपचारमा लानुको विकल्प हुँदैन। आफ्नै छोरीले सम्पत्तिका लागि दुर्व्यवहार गरेको आरोप लागेको घटनामा प्रहरीले ज्येष्ठ नागरिक ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाएको छ। 86 वर्षीय आमाको उजुरीपछि प्रहरीले छोरीमाथि कारबाही प्रक्रिया अगाडि बढाएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा हत्कडी लगाएर राखिएकी एक महिला राष्ट्र बैंककी
निर्देशक हुन्। आफ्नै आमामाथि दुर्व्यवहार गरेको आरोपमा सुषमा रिजाल रेग्मी हिरासतमा पुगेकी हुन्। सम्पत्तिका लागि आफूलाई बिचली बनाएको आमाको उजुरीका आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँले सुषमालाई पक्राउ गरेको हो। आमा शोभा रिजालले आफ्नो नाममा माछापुच्छ्रे बैंक, सृजना फाइनेन्स र अरनीको सहकारीमा रहेको करिब 3.5 करोड रुपियाँभन्दा बढी रकम र गरगहना कृत्य गरेर लगेको आरोप छोरीमाथि लगाएकी छन्। सारा सम्पत्ति लगेर पनि छोरीले आफूलाई पाल्न नमानेपछि उजुरी गर्न बाध्य भएको 84 वर्षीय शोभाले प्रहरी समक्ष बताएकी छन्। उजुरीपछि प्रहरीले सुषमालाई सम्झाउने प्रयास पनि गर्यो, तर आमामाथिको दुर्व्यवहार नरोकिएपछि प्रहरीले सुषमामाथि ज्येष्ठ नागरिक ऐन अन्तर्गत मुद्दा अगाडि बढाएको छ। त्यहाँ लकरमा भएका सुनचाँदी गरगहनाहरू होस् होइन, त्यसै गरी अन्य उसमा भएका ब्याङ्कमा भएका सबै कुराहरू मलाई झुक्क्याएर मलाई चाहिँ साइन गर्न लाएर अथवा कृत्य गरेर यो गरेको हो भन्ने उहाँको दाबी छ। सोही अनुसार चाहिँ हामीले चाहिँ त्यो ज्येष्ठ नागरिक ऐन 2063 अन्तर्गत त्यसमा टेकेर चाहिँ थप कारबाही अगाडि बढाएको छ। उहाँको सबै सम्पत्ति पनि लिने अनि त्यसपछि उहाँलाई चाहिँ सडकमा लिएर छोडिदिनु त भयो नि त होइन। कारबाही उहाँले आफ्नो चाहिँ जिम्मेवारीबाट पन्छिने कुरा त हुँदैन, चाहे जोसुकै होस्। त्यो पनि अब एउटा त्यो लेभलमा पुगेको व्यक्तिले अन्य समाजमा, अन्य सोसाइटीमा, अन्य विभिन्न तहका भनौँ न व्यक्तिहरूबाट यस्ता इन्सिडेन्ट जुन जहाँ प्रहरीलाई रिपोर्टिङ नभएको अवस्था पनि हुनसक्छ। तर यो यसबाट हामीले के सिक्नुपर्छ सोसाइटीले, समाजले भन्ने पार्टमा चाहिँ सबैले सोच्नुपर्ने अवस्था छ। ज्येष्ठ नागरिकमाथिको दुर्व्यवहारमा कानुनले 1 वर्षसम्म कैद सजाय तोकेको छ। ज्येष्ठ नागरिकमाथि हरेक दिन जसो कुनै न कुनै रूपमा दुर्व्यवहार रोकिएका छैनन्। त्यसो त दुर्व्यवहार परिवारको सदस्यबाटै बढी हुने गरेको हो। कतिपयमाथि त भौतिक आक्रमण समेत हुने गरेका छन्। ज्येष्ठ नागरिकहरूको संस्थाका अनुसार गत वर्ष मात्रै 55वटा भौतिक आक्रमणका घटना भएका थिए। विशेष गरी सम्पत्तिको विषयलाई लिएर ज्येष्ठ नागरिक परिवारका सदस्यहरूको तारो बन्ने गरेका छन्। आमाको आर्थिक दुर्व्यवहार गरिरहेको छ आमामाथि, उहाँ हाकिम साहेब नि भनेर पढे लेखेको भनेर इज्जत कमाएर फुर्ती गरेर बसिरहेको छ। यो यस्ता धेरै छन् यो समाजमा, यस्ता किराहरू, यस्ता हाम्रो समाजका कलङ्कहरू। त्यसैले तिनीहरूलाई हामीले पहिलो कुरो त नेपाल सरकारले यिनीहरूलाई दण्ड दिने नेपाल प्रहरी मार्फत र वडा मार्फत पनि एउटा त्यस्तो नियमहरू ल्याउनु पर्यो स्थानीय स्तरमा, किनकि यो घर घरमा टोलमा हुने कुराहरू हो। सम्पत्ति वा अन्य कारण आफ्ना आमाबाबुमाथि छोराछोरीले दुर्व्यवहार गर्नु आफैमा लज्जास्पद हो र सँगसँगै यो दण्डित पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। आज चैत 26 गते 30 वर्ष लामो निरङ्कुश पञ्चायती व्यवस्थालाई परास्त गरेर बहुदलीय व्यवस्था आएको दिन। यस व्यवस्थाका लागि लामो आन्दोलन भएको थियो। आन्दोलनको नेतृत्व गरेका नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले त्यस यताको 3 दशकमा पालैपालो सत्ताको नेतृत्व गरे। तर राजनीतिक संस्कार र जनताको जीवन स्तरमा भने खासै फरक परेको छैन, जसका कारण पञ्चायती व्यवस्था ढलेको दिन खुसीले गदगद भएकाहरू यतिखेर वाक्क दिक्क छन्। पञ्चायती व्यवस्था विरुद्ध 2046 चैत 26 गते जनआन्दोलन सफल भएको खुसी त्यतिखेर सङ्घर्षरत दलहरूले मात्र मनाएनन्। जनआन्दोलन सफल तुल्याउन भूमिका खेल्ने अरू पनि खुसीले गदगद भए। त्यो खुसी सडकमा समेत देखियो। पञ्चायती व्यवस्था ढलेपछि विजय जुलुस निकालिएको थियो। त्यो जुलुसमा खुसी मनाइरहेकी यी महिला काठमाडौँकी दुर्गा थापा हुन्। उनलाई पत्रकार मिनरत्न बज्रचार्यले क्यामेरामा कैद गरेका हुन्। दुर्गा त्यतिखेर नेपाली विद्यार्थी सङ्घमा आबद्ध थिइन्। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा सहभागी भए बापत प्रहरीको धरपकड र लाठी छाउनु परेको घटना दुर्गाको मानसपटलमा अहिले पनि ताजै छ। गोली कसरी हुन्छ भन्ने कुरा थाहा नपाएर कोटियाको अवस्था मेरो हातमा अहिलेसम्म ताजै छ। 46मा त्यो महेन्द्रको शालिगमा गोली चल्दाखेरि हामी सारा छोडेर भाग्दाखेरि मान्छेहरू घाइतेहरूलाई समातेका हात त्यो लतपतेका रगतहरू अहिलेसम्म मनमा ताजा आउँदैछ। अहिले जस्तो होइन, वीर हस्पिटलमा लगेर कति निश्चल भएर बसेर हामीले काम गरेर हामी घर नबसेका दिनहरू, हामीले ब्ल्याकआउट गरेका दिनहरू, हामीले पर्चा पोस्टर गरेका दिनहरू, हामीले चाहिँ कोण सभा गरेर भागी गरेका दिनहरू हाम्रो साथीहरू तमाम हुनुहुन्छ। निर्धक्क बोल्न समेत नपाइने पञ्चायती शासनले जनता उकुस मुकुस थिए। काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिएपछि निरङ्कुशता विरुद्धको आन्दोलनमा जनताले साथ दिए। सरकारी दमनबाट कोही पनि डराएनन्, बरु ज्यानको बाजी लगाए। त्यसको मुख्य उद्देश्य शासन व्यवस्था फेरेर जनताको जीवनस्तरमा सुधार ल्याउनु थियो। राजनैतिक व्यवस्था फेरियो। आन्दोलनकारी दल पालैपालो सत्तामा पुगे। सत्तामा पुगेका नेताको जीवनमा काया पलट भयो।
तर जनचाहना अनुसार काम हुन सकेन। पञ्चायत ढल्दा खुसी मनाएकाहरूमा अहिले त्यो उत्साह छैन। अब विकास निर्माण भनेको छ क्वान्टिटीको सङ्ख्या बढ्या छ, राजनीतिक कर्मीहरू भनेको छ क्वान्टिटीको सङ्ख्या बढाएको छ, क्वालिटी छैन। जुन गुणस्तरीय हुन्छ नि प्रजातान्त्रिक अभ्यासमा पनि यस्तै खालको हुनुपर्ने होला जस्तो मलाई लाग्छ। कसैले पनि गर्दैन, न कम्युनिस्टहरूले गरेको छ, न काङ्ग्रेसले गरेको छ, न राप्रपाले गरेको छ, न अन्य साना दलहरूले। व्यवस्था परिवर्तनमा प्रकट भएको जनचाहनालाई व्यवस्था गर्दा विगतमा पटक पटक लोकतन्त्र जोखिममा परिसकेको छ। त्यसैले आन्दोलनको बलमा सत्तामा पुगेकाहरूलाई हेक्काउनु पर्छ। व्यवस्था परिवर्तनको फल सबैले पाउनुपर्छ। उनका आफन्त र चाकडी बाजले मात्र बाँडीचुडी गर्ने होइन। कान्तिपुर समाचारका लागि नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अन्तर्राष्ट्रिय उडान पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा त्यसको प्रभाव नेपाली हस्तकला व्यवसायमा समेत परेको छ। कार्गो भाडा दोब्बर बढेपछि व्यवसायीले काष्ठकला, मूर्तिकला र धातुकलाका सामान बिक्रीको साटो थन्काएका छन्। त्यसो त समग्र हस्तकला सामग्रीको निर्यात नै खस्किएको छ। गत आर्थिक वर्ष पहिलो 6 महिनामा नेपाली कागजबाट उत्पादित 13 करोड 46 लाख रुपियाँका सामान निर्यात भएका थिए। तर यसपालि निर्यात 48% गिरावट आएको छ। नेपाल हस्तकला व्यवसायी महासङ्घका अनुसार यो आर्थिक वर्ष पुससम्म 6 करोड 98 लाख मूल्यका नेपाली कागजका सामान मात्र निर्यात भएका छन्। निर्यात घटेको कागजी सामानमा मात्र होइन, तौल धेरै हुने काष्ठकला, मूर्तिकला र धातुकलाका वस्तुको निर्यातमा पनि 50% भन्दा बढी कमी आएको छ। हवाई भाडा बढेको र स्थलमार्गबाट पठाउन लामो समय लाग्ने भएकाले सामान बिक्री गर्न नसकेर गोदाममै थन्काउनु परेको व्यवसायीको भनाइ छ। 50,000 को सामान हामीलाई अर्डर गर्यो भने हामीले 1 लाख रुपियाँ जति एयरफेयर तिर्नुपर्छ। त्यो 1 लाख रुपियाँ एयरफेयर तिर्न पार्टीले मान्दैन। पार्टीले नमानेपछि एयरफेयर महँगो भएको कारणले गर्दाखेरि हाम्रो सामानको भ्यालु पनि कम हुँदै गएको छ। नेपालबाट युरोपमा कार्गो भाडा प्रति किलो 200 रुपियाँबाट 600 रुपियाँ भन्दा माथि पुर्याइएको छ। नेपाली हस्तकला वस्तुको बजार युरोप, अमेरिका, चीन लगायत हुन्। तर कोरोना महामारीले गर्दा अहिले अन्तर्राष्ट्रिय उडान सामान्य अवस्थाको तुलनामा 25% मात्र भइरहेको छ। उडान कटौतीका कारण हवाई सेवा प्रदायक कम्पनीले भाडा बढाएका हुन्। भाडा वृद्धि र महामारीले अन्तर्राष्ट्रिय बजार प्रभावित भएकाले हस्तकलाका सामानको बजार खस्किएको हो। छालाका सामानको निर्यात 87%, पश्मिनाजन्य वस्तुको निर्यात 69% र ढाकाजन्य कपडाको निर्यात 35% घटेको छ। 6 महिनामा 2 अर्ब 15 करोड रुपियाँका हस्तकलाका सामान निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 13% कम हो। रिसेन्टली आएर यो मूर्तिकला भयो, यो प्रस्तर कला, काष्ठकलाको अहिले छिमेकी मुलुकहरूमा धेरै डिमान्ड छ यसको, चाइनामा स्पेसली। अब चाइनामा जुन कोभिडको एक्सेसले गर्दा यो फ्लाइट एक्सेसले र अनि जुन पेमेन्ट सिस्टमहरू र विभिन्न बेरियर्सहरू छ नेपाल सरकार र चाइना गभर्मेन्ट अथवा साउथ एसियन कन्ट्रिजमा, त्यसले गरेर यसलाई हामीले यो एक्सपोर्टमा गुणात्मक रूपमै यो घटेको अवस्था छ। नेपालको वार्षिक निर्यात व्यापार 1 खर्ब रुपियाँ पनि छैन। त्यसमा हस्तकला क्षेत्रको हिस्सा 10% भन्दा बढी छ। यसपालि निर्यात खस्किएकाले हस्तकला व्यवसायीले क्षमता अनुसार उत्पादन गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नवोद्यमीलाई प्रोत्साहित गर्ने कार्यक्रम किन कार्यान्वयन नभएको होला? ए प्रशासनको अकर्मण्यता, बी राजनीतिक नेतृत्वको उदासीनता र सी अवधारणामै स्पष्ट नहुनु। जनमतको नतिजा यस्तो छ। ए प्रशासनको अकर्मण्यतामा 34%, बी राजनीतिक नेतृत्वको उदासीनतामा 47% र सी अवधारणामै स्पष्ट नहुनुमा 19%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, कानुनको अभावमा ठूला योजना अघि बढ्नै नसक्ने अवस्थालाई के भन्नुहुन्छ? ए विकासमा व्यवस्था, बी बोलेर बिर्सिने बानी र सी राजनीतिक किचलोको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले लुम्बिनीमा सोधेका छौँ, नेपालमा आगन्तुक जलपंक्षी घट्नुको कारण के होला? जनताको आवाज। फोहोर मैलाकै कारण मान्छेले जति पनि ढलहरू छ, निकासहरू छ, त्यो सबै खोलामा लगेर फ्याँक्छन्, जसले गर्दा पानीहरू चाहिँ पोल्युसन भएको छ। त्यस कारणले गर्दा यी कारणहरूले चाहिँ
जलपन्छीहरू घटेको अनुमान गर्न सकिन्छ। सिमसार क्षेत्रहरू कम हुँदै जानु, त्यसै गरी विभिन्न प्रकारका विषादीहरूको प्रयोग बढ्नु र खेतीयोग्य जमिन मासिँदै जानु चाहिँ यो चरा घट्नुको मुख्य कारण हो। मानवीय अतिक्रमण छ, पानीको स्रोतहरू अनि लेभलहरू चाहिँ घटिरहेको छ, आहाराको कमी अनि विषादीको प्रयोग लगायतका कारणहरूले गर्दाखेरि घटिरहेको छ। तालतलैयाहरू एकदमै पुरिँदै जानु, त्यसै गरी यो नाङ्गो तारहरूमा चराचुरुङ्गी ठोकिँदा त्यो पनि नष्ट भइरहेको छ। विभिन्न ठाउँमा अकस्मात तालहरू सुक्दै जानु, त्यो ताल बग्ने पानीहरू पनि सुक्दै जानु, त्यो नै मुख्य कारण हो। रासायनिक मल र विषादीयुक्त पदार्थको अत्याधिक प्रयोग हो भने अर्को अब पानी र सिमसार क्षेत्रको अनियन्त्रित दोहन पनि हो जस्तो लाग्दछ। पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा मानवीय चाप बढ्दै गएको चाहिँ एज अ मेजर कुरा चाहिँ हो। खेतीबारी, नदी, नाला, ताल तलैयामा मानवीय अतिक्रमण बढ्दै गएकाले चराहरूको वासस्थान र आहारामा सङ्कट परेको हुँदाखेरि वर्षेनी चराहरूको आगमन घट्दै गएको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। NBA कप राष्ट्रिय भलिबल लिगको पुरुषतर्फको उपाधि साबिक विजेता हेल्प नेपालले जितेको छ। उसले फाइनलमा APF क्लबलाई 3-0 को सोझो सेटमा हराएर उपाधि रक्षा गरेको हो। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको खेलमा हेल्प नेपालले APFलाई पहिलो सेट सहजै 25-14 ले हरायो। दोस्रो सेटमा सुधारिएको खेल प्रदर्शन गरे पनि APFले जित्न पनि सकेन। APF एक समय 14-12 ले अगाडि रहेको थियो, तर हेल्प नेपालले उत्कृष्ट पुनरागमन गरी यो सेट 25-20 ले आफ्नो पक्षमा पार्यो। 3 जना विदेशी खेलाडीलाई आराम दिएर कोर्टमा उत्रिएको हेल्प नेपालले अन्तिम सेट 25-22 ले जितेर उपाधि उचालेको हो। ट्रफीसँगै उसले 3 लाख रुपियाँ पुरस्कार पाएको छ। उपविजेता APFले 1,50,000 रुपियाँ प्राप्त गर्यो। यस्तै महिलातर्फ न्यू डायमन्ड क्लब च्याम्पियन बनेको छ। नेपाल पुलिसलाई आज 3-2 को सेटमा हराउँदै न्यू डायमन्ड 5औं संस्करणको च्याम्पियन बनेको हो। उसले यसअघि तेस्रो संस्करणको उपाधि जितेको थियो। न्यू डायमन्डले 1-0 ले पछि परेको अवस्थामा पुनरागमन गरी फाइनल जितेको हो। उसले पहिलो सेट 22-25 ले गुमाएको थियो। त्यसपछि न्यू डायमन्ड लयमा फर्कियो। उसले दोस्रो सेट 25-11 र तेस्रो सेट 25-19 अङ्कले आफ्नो पक्षमा पार्यो। चौथो सेट पुलिसले 25-21 ले जितेपछि खेल रोमाञ्चक बनेको थियो। निर्णायक सेटमा न्यू डायमन्ड 15-11 अङ्कले विजयी भयो। उसले ट्रफीसँगै 3 लाख रुपियाँ पुरस्कार पायो। उपविजेता पुलिसले 1,50,000 रुपियाँ प्राप्त गर्यो। NBA कप राष्ट्रिय भलिबल लिगमा विनीत कुमार र प्रतिभा माली सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। भारतीय खेलाडी विनीत कुमारले हेल्प नेपालबाट खेलेका थिए। प्रतिभाको उत्कृष्ट प्रदर्शनमा न्यू डायमन्ड च्याम्पियन बनेको हो। सर्वोत्कृष्ट खेलाडी बने बापत दुवैले 25,000 रुपियाँ पुरस्कार पाए। पुरुषतर्फ उत्कृष्ट स्पाइकरको पुरस्कार बुलबुलेका जियादले पाए। पुरस्कार दीपक राज जोशी उत्कृष्ट ब्लकर र हेल्प नेपालका विकास कुमार उत्कृष्ट सेटर चुनिए। यस्तै APFका विनोद चन्दले उत्कृष्ट लिब्रोको पुरस्कार पाए। हेल्प नेपालका रमेश केसी उत्कृष्ट प्रशिक्षक घोषित भए। महिलातर्फ पुलिसकी उषा भण्डारी उत्कृष्ट स्पाइकर, मनिषा चौधरी उत्कृष्ट ब्लकर र कमला पुन उत्कृष्ट सेटर घोषित भए। न्यू डायमन्डकी सलिना श्रेष्ठले उत्कृष्ट लिब्रो र ललिता नाथले उत्कृष्ट सर्भरको पुरस्कार पाए। उत्कृष्ट प्रशिक्षकको पुरस्कार यही क्लबका कुमार राईले जिते। उनीहरू सबैले 10,000 रुपियाँ पुरस्कार पाए। APF क्लब अपराजित रहँदै ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लिग चरणको अन्तिम खेलमा आज लुम्बिनी प्रदेशलाई 40 रनले हराएर APF अपराजित रहँदै फाइनलमा पुगेको हो। त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको APFले 20 ओभरमा 6 विकेटको क्षतिमा 142 रन बनाएको थियो। ममता चौधरीले 47
कप्तान सीता राणा मगरले 28 र राजमती ऐरीले 23 रन बनाए। स्वस्तिका बजगाई र कृतिका मरासिनीले 2 विकेट लिए। 143 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 2 विकेटको क्षतिमा 102 रन बनाउन सक्यो। लक्ष्मी चौधरीले 35 र नीतू भण्डारीले 17 रन बनाए। कप्तान नेरी थापा 27 र सरस्वती मगर 21 रनमा अभिजित रहे। बिनु बुढा र रेखा रावलले 1-1 विकेट लिए। एपिएफले फाइनलमा शनिबार सुदूरपश्चिमसँग खेल्नेछ। नेपालले त्रिदेशीय T20 क्रिकेट सिरिजको पहिलो खेलमा नेदरल्यान्डसँग खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज आफ्नो फेसबुक पेजबाट सार्वजनिक गरेको तालिका अनुसार आयोजक नेपालले वैशाख 4 गते नेदरल्यान्डसँग खेल्नेछ। 5 गते मलेसिया र नेदरल्यान्ड्सले खेल्नेछन्। नेपालले मलेसियासँग 6 गते प्रतिस्पर्धा गर्नेछ। नेपालले 7 गते फेरि नेदरल्यान्ड्ससँग खेल्नेछ। 8 गते मलेसिया र नेदरल्यान्ड्स आम्ने सामने हुनेछन्। नेपालले लिग चरणको अन्तिम खेल मलेसियासँग 9 गते खेल्नेछ। सिरिजको फाइनल खेल वैशाख 11 गते हुनेछ। प्रतियोगिताका लागि राष्ट्रिय टिमले बुधबारदेखि प्रशिक्षण थालेको छ। आहारा गोल्ड कपको उपाधिका लागि क्यामरुनको अफ्रिकन रुट्स एसोसिएसन र सङ्कटा क्लबले प्रतिस्पर्धा गर्ने भएका छन्। पोखरा रङ्गशालामा आज भएको सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराएर अफ्रिकन रुट्स एसोसिएसनले उपाधि भिडन्त पक्का गरेको। उसले खेलको तेस्रो मिनेटमा गोलको खाता खोलेको थियो। उसका लागि बसेकले 1 भर्सेस 1 को अवस्थामा गोल गरेका थिए। खेलको अतिरिक्त समयमा मौसाले गोल गरेपछि अफ्रिकन टिम 2-0 ले विजयी भयो। पुलिसका खेलाडी गोल गर्ने अवसरमा चुकेका थिए। फाइनल खेल शनिबार हुनेछ। अफ्रिकन टिमले गएको शनिबार मात्र चौथो बागमती गोल्ड कपको उपाधि जितेको थियो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।